हेलो नमस्ते तपाईँहरूलाई स्वागत छ बिएस गोर्खाली युट्युब च्यानलमा साथीहरू मैले तपाईँहरूलाई आज मोबाइल ब्याङ्किङ रिसेट डिभाइस कसरी गर्ने त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई सिकाउन गइरहेको छु साथीहरू कहिलेकाहीँ हामीले चलाइरहेको मोबाइल ब्याङ्किङ एप्स आफ्नै मोबाइलमा अनथोराइज डिभाइस भनेर कहिलेकाहीँ नचल्ने पनि हुने लगइन गर्दाखेरि तपाईँले लगइन गर्न सक्नुहुँदैन यस्तो अवस्थामा तपाईँले हामीले आफ्नो रिसेट डिभाइस कसरी गर्ने अथवा हाम्रो चलाइरहेको मोबाइल बिग्रियो र नयाँ डिभाइस हामीले नयाँ मोबाइलमा मोबाइल ब्याङ्किङ एप्लिकेसन चलाउन चाहेको अवस्थामा पनि हामीले रिसेट डिभाइस गर्न सकिन्छ साथीहरू आज रिसेट डिभाइस गर्ने सम्पूर्ण तरिकाहरू मैले तपाईँहरूलाई प्र्याक्टिकल्ली गर्न गरेर देखाउन गइरहेको छु हामीले नेपालमा नेपाल नेपालमा भएको सम्पूर्ण मोबाइल ब्याङ्किङ एप्सहरूलाई एउटै मेथडबाट हामीले प्रयोग गर्न सकिन्छ साथीहरू अब तपाईँहरूलाई ढिला नगरी मैले प्र्याक्टिकली तपाईँहरूलाई मोबाइल ब्याङ्किङ रिसेट डिभाइस गरेर देखाउन गइरहेको छु साथीहरू कहिले काहीँ तपाईँले देख्न सक्नुहुन्छ लगइन गर्दाखेरि अनअथोराइज एसेज भनेर देखाइरहेको छ तपाईँलाई चाहिँ यो डि मोबाइल ब्याङ्किङ यो मोबाइलबाट लगइन गर्नको लागि अधिकार दिएको छैन यसमा अथोराइज छैन भनेर तपाईँलाई एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ हो यस्तो अवस्थामा हामीले रिसेट डिभाइस गर्न सक्दछौँ अथवा तपाईँले चलाइरहेको मोबाइल प्रब्लम आयो र नयाँ मोबाइलमा तपाईँले मोबाइल ब्याङ्किङ चलाउन चाहेको अवस्थामा पनि हामीले रिसेट डिभाइस गर्न सकिन्छ साथीहरू ल ला अब लागौँ मैले मोबाइल आफ्नो मोबाइल ब्याङ्किङतर्फ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई मैले लगइन गर्न गइरहेको छु लगइन गर् मैले फिङ्गर प्रिन्टबाट गरे। लगइन गरेँ यहाँ देख्नुहुन्छ अनअथोराइज एसिस भनेको छ युआर नट अथोराइज टु लगइन फ्रम दिस डिभाइस भनेको छ यसमा चाहिँ मलाई लगइन गर्न दिएको छैन त्यसपछि हामीले रिसेट डिभाइसमा क्लिक गर्ने रिसेट डिभाइसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर्ड मोबाइल नम्बर पासवर्ड ट्रान्जेक्सन पिन यति तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छ रजिस्टर मोबाइल नम्बर भनेको हामीले मोबाइल ब्याङ्किङमा सर्भिस लिँदाखेरि ब्याङ्कमा रजिस्टर गरेको मोबाइल नम्बर भारित मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसै चाहिँ पासवर्ड मोबाइल ब्याङ्किङको लगइन पासवर्ड राख्नुपर्ने हुन्छ ट्रान्ज्याक्सन पिन भनेको चाहिँ हामीले मोबाइल ब्याङ्किङमा ट्रान्जेक्सन कारोबार गर्दाखेरि चार डि फोर डिजिटको पिन बनाएको हुन्छ उक्त पिन हामीले यहाँ युज गर्नुपर्छ सम्पूर्ण कुरा लेखिसकेपछि हामीले सबमिट बटन तलतिर रहेको छ उक्त सबमिट बटनमा ट्याप गर्नुपर्ने हुन्छ हामीले सम्पूर्ण कुराहरू एकदम करेक्टली लेख्नुपर्ने हुन्छ यदि हामीले लेखेको कुराहरू गलत भएको अवस्थामा यो सक्सेस हुन सक्दैन हामीले जहिले पनि हामीले आफ्नो यो रजिस्टर्ड मोबाइल नम्बर चाहिँ हामीले ब्याङ्कमा राखेको नम्बर नै हुनुपर्दछ मोबाइल ब्याङ्किङको लागि जुन नम्बर यसरी गरिसकेपछि हामीले सबमिट बटनमा ट्याप गर्ने सबमिट बटनमा ट्याप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ म तपाईँको मोबाइलमा ओटिपी कोड आउने गर्दछ सिक्स को डिजिटको ओटिपी कोड उक्त कोडलाई हामीले यहाँ राखेर रा, सब्मिट गर्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल ब्याङ्किङबाट तपाईँलाई देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ उक्त ओटिपी कोड मैले यहाँ राख्न गइरहेको छु हामीले ओटिपी कोडहरू चाहिँ हामीले अरूलाई सेयर गर्नु हुँदैन किनकि यो वान टाइम ओटिपी कोड हुन्छ तपाईँले एकचोटि युज गर्नु भइसकेपछि मात्र देख्न देख्नुहुन्छ कङ्ग्रेचुलेसन दिस डिभाइस आइडाइ आइडी हेज बिन अपडेटेड सक्सेसफुल्ली यु मे लग इन फ्रम दिस डिभाइस अब चाहिँ मैले यो डिभाइसबाट सजिलै अथराइज पाएको छु लगइन गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेरि म इन्टरफेसमा गएँ लगइनको लागि मोबाइल नम्बर र पासवर्ड मात्र देखिएको छ अब मैले फेरि फिङ्गर प्रिन्टबाट पनि लगइन गर्ने बनाउन गइरहेको छु लगइन गरेँ लगइन गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ चा। फिङ्गर प्रिन्ट सेट को को गर भनेको छ फिङ्गर प्रिन्टको सेटको लागि मैले आइडीलाई पासवर्डको लागि मैले फिङ्गर प्रिन्ट सेटअप गर्दैछु साथीहरू इनेबल भइसकेको छ त्यसै गरी ट्रान्जेक्सन प्रिन्टको लागि पनि मैले आफ्नो फिङ्गर प्रिन्ट एक्टिभेट गर्न गइरहेको छु यस गर्दै यसमा क्लिक गरेपछि तपाईँको आफ्नो फिङ्गर पछाडि फिङ्गर प्रिन्टमा आफ्नो चाहेको फिङ्गर प्रिन्ट राख्न सक्नुहुन्छ त्यसपछि हामीले फोर डिजिटको टा ट्रान्जेक्सन पनि हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ चा। क्लिक गरिसके पश्चात तल ओके बटनमा ट्याप गर्नुपर्ने हुँदछ ट्याप गर्नुहोस् र ट्याप गरिसकेपछि तपाईँले मोबाइल uh, ब्याङ्किङ पहिलेको अवस्थामा सुचारु गर्न सक्नुहुन्छ तपाईँले अब यसलाई डनमा क्लिक गरिदिनु डनमा क्लिक गरेपछि तपाईँको सम्पूर्ण कुराहरू पहिलेको अवस्थामा आइसकेको छ अब यसलाई मैले ब्याक गरेर देखाउन गइरहेको छु साथीहरू मैले अब मोबाइल ब्याङ्किङ एपलाई डाइरेक्टली म्यानुअली आफ्नो मोबाइल नम्बर र पिन हालेर पनि लगइन गर्न सक्छौँ अथवा हामीले डाइरेक्ट आफ्नो फिङ्गर प्रिन्टबाट पनि विथउट पिनकोड मोबाइल uh, नम्बर नराखिकन पनि आफ्नो फिङ्गर प्रिन्टबाट पनि डाइरेक्ट हामीले मोबाइल ब्याङ्किङ एपलाई सजिलै चलाउन सक्दछौँ साथीहरू आजको लागि यति नै आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूले कमेन्ट मार्फत राख्नुभएको विभिन्न प्रश्नहरूको उत्तर भिडियो मार्फत ल्याउने भाँचाको साथ बिदा हुन चाहन्छु यस भिडियो मन परेमा सेयर गरी धेरै साथीहरूमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु यदि तपाईँहरूलाई यस विषयमा कुनै पनि सल्लाह सुझाव गुनासो छ भने कमेन्ट मार्फत तल अवश्य पनि तपाईँको विचार राख्न सक्नुहुन्छ हस्त धन्यवाद किप सपोर्टिङ किप ब्लगिङ थ्याङ्क्स फर वाचिङ